साथीहरु सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुस्। साथीहरु यो भिडियो हेर्नुस्, कति सानो र कति राम्रो लाग्छ हेर्नमा। त्यसैले तपाईहरु पनि यस्तो प्रकारको भिडियो बनाउनु होला र टिकटकमा अपलोड गर्नु होला। यसबाट तपाईको लाइक र फलोअर्स बढ्ने चान्स धेरै बढिहाल्छ र तपाईको भिडियो पनि भाइरल हुनेछ। त्यसैले यस्तो भिडियो बनाउनु होला। ल साथीहरु, अब भिडियो सुरु गरौँ। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरु च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरु, अब भिडियो सुरु गरौँ। साथीहरु सबभन्दा पहिला एउटा कुर्सी माथि बसेर यस्तो एक्टिङ गरेर भिडियो सुट गर्लिनु होला अनि त्यसपछि भिडियोमा हेराए जस्तै एडिट गर्नु होला। साथीहरु यस्तो प्रकारको भिडियो बनाउनका लागि हामीहरुलाई एउटै एपको आवश्यकता पर्छ जसको नाम छ काइनमास्टर। तपाईहरु इन्स्टल गर्लिनु होला। ल साथीहरु, अब म यसलाई ओपन भएपछि तपाईहरु सिम्पली यो क्रिएट न्यूमा ट्याप गरिदिनु होला अनि त्यसपछि 9.16 रेशियोको यो टिकटक साइज फ्रेम सिलेक्ट गरिलिनु होला अनि नेक्स्ट गरिदिनु यता। अनि त्यसपछि तपाईले जुन रेकर्डिङ गर्नु भएछ भिडियो त्यो अब सिलेक्ट गरिहाल्नुस् अनि हेर्नुस् म त्यो भिडियो सिलेक्ट गरिरहेको छु अनि मैले यो भिडियो मेरो रहेछ अनि मैले यो भिडियो सिलेक्ट गरे अनि तपाईको भिडियो सिलेक्ट भएपछि सिम्पली यता कट किसको अप्सन हेर्न सक्नुहुनेछ, क्रसको, त्योमा ट्याप गर्नुस् अनि तपाईहरु यो भिडियोमा को फाल्तु पार्टलाई कट गरिलिनु होला। पहिला यता हेर्नुस्, यतादेखि मेरो फाल्तु पार्ट रहेछ। अब यो रातो पोललाई बिचमा ल्याएर अनि यता म ट्याप गरे अनि यो कैंचीमा गए अनि ट्रिम टु लेफ्ट गरिदिए अनि त्यसपछि यो साइडको पनि अलि फाल्तु पार्ट रहेछ हो यतासम्म अनि यसमा ट्याप गरे अनि यो कैंचीमा गयो अनि ट्रिम टु राइट गरिदिए अनि अब हामीहरुलाई एउटा ग्रीन स्क्रिनको आवश्यकता पर्छ, त्यो बाघवाला ग्रीन स्क्रिनको। त्यसको त्यो भिडियोको लिंक म डिस्क्रिप्सनमा दिइहालेको छु, तपाईहरु त्यताबाट डाउनलोड गरिलिनु होला। म अलरेडी डाउनलोड गरेको छु, त्यसैले म अब यसलाई यता लगाउन गइरहेको छु। त्यसका लागि सिम्पली तपाई यो लेयरमा जानु होला, त्यसपछि मिडियामा जानु होला अनि त्यसपछि त्यो बाघवाला भिडियो सिलेक्ट गरिलिनु होला अनि त्यसपछि यो भिडियो यता आइहाल्छ तपाईको अनि त्यसपछि तपाईहरु सिम्पली यता हेर्नुस्, यो तल आउनु होला यता अनि यो भिडियोमा ट्याप गरेर यो बाघवाला भिडियोमा अनि यता क्रोमा कीको अप्सन हेर्न सक्नुहुनेछ, त्यो क्रोमा कीमा ट्याप गर्नुस् अनि यसलाई इनेबल गरिदिनुस् अनि यो आफै हटिहाल्छ। हेर्नुस् अनि तल हेर्नुस् अलिअलि शेडो रहिहाल्यो त्यो छाया, त्यसकोलाई हटाउनको लागि यो अगाडि गरिदिनुस्, यसरी हो यसरी गरिदिनुस् अनि अब तपाई यसलाई तल गरिदिनुस्, यसरी हेर्नुस् तल बसाइदिनुस् अनि यसलाई अझै ठुलो गर्नुहुन्छ भने अझै ठुलो गरिदिनुस्। तपाईले जति साइजमा राख्नुहुन्छ त्यति साइजमा राखलिनुस्। हो यति पनि ठिकै छ अनि हेर्नुस् हाम्रो भिडियो रेडी छ। ल म तपाईलाई चलाएर हेराइदिरहेको छु अनि यसरी तपाईहरुले बनाउनु होला र यो फाल्तु पार्टलाई कट गरिलिनु होला। हेर्नुस् अनि अब तपाईहरु सिम्पली यो कर्नरमा सेभ अप्सन हेर्न सक्नुहुनेछ, त्यो सेभमा ट्याप गर्नुस् अनि हाई क्वालिटीमा सेभ गरिहाल्नुस् अनि तपाईको भिडियो एक्सपोर्ट भइहाल्छ। ल साथीहरु, भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। जय नेपाल।